सोचिसकेको थियो तपाईँले अब वाइ इज सेक्स सो इम्पोर्टेन्ट भनेर त्यही टपिक चाहिँ आउँछ भनेर अब त्यो त्यसमै सुरु गर नि त अब हामी त अब पार्टनरलेसहरू छ अब हाम्रो त फ्रिक्वेन्सी डिफर हुन्छ त्यसमा तपाईँ भन्नुहोस् न ए त्यस्तो पाराले भनेको त्यस्तो पाराले मैले सोधेको होइन त्यसको पार्टनर छ कि छैन अब नर्मली सोध्यो भने सेक्स किन इम्पोर्टेन्ट मेरो लागि नट जस्ट फिजिकल हुन्छ नि एउटा मेन्टल हेल्थ पनि इम्प्रुभ गर्छ क्या त्यो सेक्स लाइक नट जस्ट लाइक गोएर पसिसिङ सुत्यो नट वान नाइट स्ट्यान्ड त्यस्तो केही पनि होइन हुन्छ नि एउटा सर्टन वे अफ लाइक हुन्छ नि फिलिङ लभ कसैले एक्सप्रेस गर्दा हुन्छ नि दे हेभ डिफ्रेन्ट वेज हुन्छ नि एक्सप्रेस गर्न सक्दैन तर सेक्स किन इम्पोर्टेन्ट भन्दा नट जस्ट लाइक मेन्टल हेल्थ मेनी अदर वेज क्या हुन्छ नि तपाईँको हेल्थ लाइक फिजिकल हेल्थमा पनि सेक्स गऱ्यो भने लाइक के हुन्छ भित्र इन्टरनल एन्ड डेप्थमा नजो होइन सो आई थिङ्क फर मी अलिक पोजिटिभ वेमा राम्रो इन्फ्लुएन्स हुन्छ केटाहरूको लागि केटीहरूको लागि अनफर्चुनेटली आन्सर गर्न सक्दैन तर होपफुली लाइक बोथ पार्टनर्सहरूको लागि राम्रै होला क्या मेरो लागि चाहिँ अब हामी त के भन्नु है अब तिमीहरूको लाइफ अहिले कस्तो जाँदैछ त्यहाँबाट सुरु पायो भने ठिकै छ पाएन भने पनि चलिरहेको तिमीले भोलि टेन्सन दिन्छ सिक्किममा गएको होला नि होइन त्यही हो नि अब वी क्यान फोर्स समथिङ द्याट्स नट गोइङ टु ह्यापन अल्सो अब सेक्सुअली यु हेभ टु बी एक्टिभ खालको भनेको होइन व्हाट इज कस्तो माथि त्यही भनेको दमेर त कस्तो भनेको सास फेर्दा पनि खट्टुको टेस्ट आइदिँदैछ अब त्यस्तो भइसक्यो नर्मली गर्नु भनेको नर्मल कसले पनि बुझेन होला यति होइन अलिअलि हाल्नुपर्छ मजा आउँछ अब रनिङबाट सुरु गरौँ होइन अहिले चाहिँ बिकज अब रनिङ भर्खर अब बेङ्गलोर आएको अन्त यस्तोहरू हुन्छ स्लोली स्टार्टिङ टु सेटल डाउन अब होइन लाइक हाउ अब त्यो के अब हाउज द्याट एक्सपिरियन्स गोइङ खालको ठिकै छ नयाँ सिटीमा ठिकै छ अहिले त अब अहिले जतिसम्म पनि हुँदैछ अब मैले कम्प्लिटली अब त्यो वर्क लाइफमा म उयो पनि भएको छैन अहिले त ट्रेनिङ फेजमै छ सो त्यस्तो हुँदाखेरि अब अहिले त अलिकति के भन्नु हनीमुन फेज जस्तो नै चल्दैछ सो त्यो कम्प्लिट ऱ्याट रेस एक्सपिरियन्स त भेटेको छैन तर पनि अब कम्पेयर टु अब घरमा जस्तो थियो त्योभन्दा चाहिँ अलिकति भए पनि इन्डिपेन्डेन्स चाहिँ छ क्या अब तर अलिकति रस खालको लाइफ पनि छ होइन उताभन्दा चाहिँ कि कस्तो अब टाइम बितेको थियो त्यति साह्रो उयो हुँदैछ बेसी फ्री टाइम पनि छैन किनभने एभ्रिडे अब त्यो 12 बजी नै स्टार्ट हुँदाखेरि पनि छिटो नै लाग्दैछ त्यो उयो त्यो फ्री टाइम अब त्यो सोचिबस्ने खालको उयोहरू चाहिँ केही त्यस्तो केही चाहिँ उयो नै पाएको छैन अब तिमी त उता के अरे कर्पोरेटमा काम गरेको होइन यु वर्क यता गभर्मेन्टमा के डिफ्रेन्सेस देख्यो अब उताको वर्क कल्चर र यताको वर्क कल्चरमा चाहिँ अब अभियसली डिफ्रेन्सेस त हुन्छ किनभने यो कमिङ फ्रम अब गभर्मेन्ट सेक्टरबाट प्राइभेटमा होइन तर अब के लाग्यो तिमीलाई चाहिँ त्यहाँको के एनिवेज त्यो जोग्राफिकली डिफ्रेन्स चाहिँ के लाग्यो अब वर्क कल्चरमा चाहिँ अब मैले त्यही भनेको अब वर्क कल्चरले एज अफ सच त्यस्तो डरले त भेटेको थिएन तर अब जति पनि भेट्यो अब सुपिरियर्सहरू जति पनि थियो ट्रेनर्स भयो अब त्यो डेजिग्नेसन वाइज पनि हायरकी छ तर अब त्यो इगो त्यति साह्रो फिल भएको छैन अब अहिले जुन चाहिँ कम्पनीमा छु म अनडिफाइन्ड त्यो चाहिँ जुन चाहिँ कम्पनीमा छु त्यो इगो त्यति साह्रो फिल भएको छैन वेयर एज प्रिभियसली अब काम गर्दाखेरि क्या अब केही नयाँ आइडियाज इम्प्लिमेन्ट गर्नुहरू अब उयो गर्दाखेरि पनि अब उयो नै गर्नु मान्दैन थियो क्या त्यो फिडब्याक लिने उयो थिएन अब डाइरेक्टली पनि भन्दैन थियो तर अब बिस्तारै भेट्दाखेरि चाहिँ हल्का कट चाहिँ भेटिरहेको क्या अब तँ पुचेको बेसी नबोल भन्ने खालको त्यस्तो अब हुनु चाहिँ अब त्यो पोलाइट वेमा नै डेलिगेट गर्थ्यो उनीहरूले त्यही मेसेज चाहिँ तर अब भन्नु चाहिँ त्यही ट्राई गरेको तर अब यहाँ चाहिँ अब भन्नु पऱ्यो भने पनि अब एज ग्रुप पनि पुरा उयो थियो अब मैले अब पहिला भन्दाखेरि पनि के अब 20s मा त अब म मात्रै थियो होला भन्नु पऱ्यो अरू सबै मिड 30s होइन पहिला प्रिभियस काम गर्दाखेरि 20s मा त म मात्रै थिएँ सो त्यो एज ग्याप पनि क्या अब उनीहरूको मेन्टालिटी र मेरो मेन्टालिटी मिल्दैन थियो प्लस अब त्यो त्यही एउटै कल्चर सोसाइटीमा ब्लेन्ड हुँदाखेरि क्या अब कन्स्ट्रिक्टेड खालको उयो हुन्छ नि सो त्यो एक्सप्लोर गर्नु नै पाउँदैन थियो क्या सिम्पल यहाँनिर तिमीले अब बिस्तारै अब तिमी जस्तो त्यो बुझ्दै जान्छ नि एक्सपोजर देख्छ क्या डिफ्रेन्स एक्सपोजर माथिको लाइक डिफ्रेन्ट वे अफ अपरेटिङ थिङ्स हुन्छ नि वेयर एज यहाँ सिटीमा
much like easy र accessible way मा and very organized way मा देख्छु क्या अहिले हैन eventually त्यो not only exposure also people are open towards culture ni different culture अब they know I'm from a different background अब but they won't know where I'm from completely हैन तर अब उनीहरुलाई त्यो कतिवटा इन्फर्मेसन छ so they're just trying to piece it together अब मलाई चिन्दाखेरि पनि क्या कस्तो छ के छ भन्दाखेरि exactly तर अब उताको हाम्रो त्यस्तो उयो हुँदैन नि अब अलिकति भए पनि अब orthodox नै छ exactly यहाँ चाहिँ किन भन्दा त्यो it's just pure profession हुन्छ नि like someone is here just to work हुन्छ नि no bullshitting त्यो प्रोफेसनल लाइफ र प्राइभेट लाइफमा चाहिँ अलिकति भए पनि एउटा ब्यालेन्स चाहिँ छ क्या सो इभन अब उनीहरूलाई एभ्री डे नै भेटिरहेको छ भने अब दे डोन्ट कल मी अन विकेन्ड्स अब त्यो के गरौँहरू भनेर किनभने उनीहरूलाई पनि एउटा त्यो प्रोफेसनलिजम मेन्टेन गर्नुको लागि उयो नै छ कतिजना चाहिँ क्लोज नै छ अब मसित भनेपछि उता चाहिँ अब लाइक त्यो एज क्राइटेरिया ग्रुप चाहिँ म्याटर्स एक्सट्रिमली चाहिँ अब यहाँ चाहिँ अब त्यस्तो छैन नि त अब होइन अब त्यो उयो नै भएर पनि होला अब अलिकति भए पनि अब जति नै भए पनि अब जति पनि काम गर्दै थियो अब उनीहरूले त्यो एक्सपोजर त्यस्तो डर त भेटेको त थिएन नि त किनभने अब त्यहीँ स्कुल पढेको त्यहीँ कलेज पढेको फेरि आएर प्रोफेसनल लाइफ पनि उनीहरूको त्यहीँ छ सो त्यही मेन्टालिटीमै देयर स्टक विथ द्याट मेन्टालिटी नि बाहिरहरू आयो भने अब यु मिट पिपल अफ डिफ्रेन्ट कल्चर्स डिफ्रेन्ट अपब्रिङ्गिङ हुन्छ डिफ्रेन्ट थट प्रोसेस हुन्छ अब त्यस्तो नै भेट्दाखेरि पनि अब यु टेन टु इन्कल्केट द्याट इन्टु यर सेल्फ नि सो त्यस्तो उयो नै छैन अब हुनु छ होला अब तर म जहाँ काम गर्थेँ त्यहाँ चाहिँ थिएन अब भेरी लिमिटेड अनेस्टली भेरी लिमिटेड क्या छन् छ बट अगेन लाइक गभर्मेन्ट प्राइभेट किनभने प्राइभेट त त्यस्तो बेसी एक्सेस छैन माथि जोग्राफिकल लोकेसनले हेऱ्यो भने कतिवटा डिसएडभान्टेजेसहरू छ त्यो समरमा थ्रु आउट मोस्ट अफ द समर सिजन यो तपाईँको स्प्रिङको बादमा रेनी सिजनले गर्दा यु डोन्ट ह्याभ द्याट एक्सेस आई थिङ्क हामीले चाहिँ नि यस्तो वेमा हेर्नुपर्छ कि वी सुड इन्टरनली ग्रो इन अ भेरी डिफ्रेन्ट वे हुन्छ नि मजाले वी सुड थिङ्क एन्ड हुन्छ नि अलाइन हामीले चाहिँ कस्तो प्रकारले चाहिँ प्रोग्रेस गर्नुपर्ने नट प्रोग्रेस गर्नुपर्ने क्या बिकज हाम्रो वे अफ थिङ्किङ र हामी पनि कम अप हियर अब हिज इज डिफ्रेन्ट हिज जस्ट केम इन वाट आइम टेलिङ इज विथ माई एक्सपिरियन्स हुन्छ नि प्लस 10 years बिङ हियर what I see is like very much like rush right now. Some point in time in life, some point in time you just need to sit, think and really need to understand what you really want to do in life. Not just about your perspective or just your parents or whoever is guiding you throughout your life. Not just about them, just about yourself, what you really want to do. Because once you enter certain your platform or certain step in life, if you are not aligned, too much of distraction in life. So to avoid all of this, like get things in place and then eventually understand. Because like I just don't want to say Hami, you, me, everything. In general, when we come looking for something nice. Wherever we started to know better or brighter. तर हामी आफै यहाँ आएर गऱ्यो भने कसरी हुन सक्छ यार हुन्छ नि. So त्यो कमिङ भन्दा like why do the people from north east अब उताबाट छ नि like इन्डियामा त अलिकति अब अलिकति ब्याक स्टेट्सहरू हुनु नि त हैन त्यस्तो पाराले हेर्दा ब्याक स्टेज हैन कि एक्सपोजर नपाएको हो कि नपाएको त्यो किन चाहिँ हामी चाहिँ लाइक वाइ आर वी मुभिङ टु बेङ्गलोर अब दिल्ली बम्बे हुन्छ नि त्यस्तोहरू चाहिँ लाइक आई नो अब इट्स अ भेरी सिली क्वेसन किनभने जब अपर्च्युनिटी छ यता होइन सबजना बेसिकली त्यो कम यहाँ नै अब गुजारा हुन्छ कि उनीहरूको लाइक वाट यु थिङ्क अबाउट द्याट मे बी कलेज अब त्यो पनि देयर आर अ लट अफ aspects to deal with that professional or is it just that you have to study in a city खालको क्या हैन अब to come अब education wise हेर्यो भने अब why people opt for colleges in cities is because they want the exposure तर तपाईले त्यो रिजन दिएर फेरि similar type of groups चाहिँ उयो भने अब you don't grow as a person नि अब एक्सपोजर भनेको त you meeting different kinds of people अब different thought process भएको different जग्गामा जाँदैछ नि तर अब तपाईँ बाहिर आयो अब फ्रम पोइन्ट ए टु पोइन्ट बी एउटा पोइन्टमा आयो तर त्यही ग्रुपसित आयो भने यो सराउन्डिङ यर सेल्फ विथ द थट प्रोसेस अफ पोइन्ट ए नि पोइन्ट बीमा आएर पनि केही फाइदा छैन नि सो त्यो एक्सपोजरको मिनिङ पनि अब इट्स अ डिफ्रेन्ट थिङ अब पिपल वुड रियली वान्ट टु एक्सप्लोर दे टेन टु गो टु अब डिफ्रेन्ट उयो क्या अब मेट्रोपोलिटन सिटिजमा मात्रै आउँदैन अब डिफ्रेन्ट जग्गामा बसेर पनि उनीहरू इन्टेलेक्चुअली अर्कै पाराले भएर जान्छ कतिजना मेरै क्लोज फ्रेन्ड्सहरू त्यस्तै भएर गएको छ सो त्यो उयो अब प्रोफेसनल फ्याक्टरबाट हेऱ्यो भने पनि एडुकेसनल पोइन्टबाट आयो भने पनि अब अनलेस एन्ड अन्टिल यु डोन्ट वान्ट टु एक्सप्लोर यर इनर सेल्फ त्यहाँदेखि अब के कस्तो छ अरू मान्छेको त्यो क्युरियोसिटी छैन भने अब त्यो उयो गर्नु सक्दैन यो सो द्याट्स वाइ अब कतिजना
बाहिरै आउँछ अब दे स्पेन्ड 3 to 4 years in a city अब ल्याभिसली स्पेन्ड गर्छ उनीहरूले बिकज उयो छँदैछ अब दे हेभ द फेसिलिटिज त्यहाँदेखि गरेर तर दे डोन्ट वान्ट टु वर्क हियर दे वान्ट टु गो ब्याक टु द कम्फर्ट अफ देयर ओन इज बिकज अफ द्याट मेन्टालिटी आई गेस त्यसले नै गर्छ यो सो यो अब तिमीले भन्दा के अरे यो एक्सप्लोरिङ यर सेल्फ भन्छ नि दिस इज अ भेरी अब टक्ड अबाउट टपिक लेटली होइन मलाई चाहिँ लेटली लाग्छ किनभने स्पेसली आफ्टर फर्स्ट लकडाउन जब सुरु भयो लाइक अलिक कफी लिकिन हुन्छ आँखा निन्दा जस्तो दे अलवेज ट्राइङ टु फिगर चफी हो चफी व्हाट्स कफी गोइङ होइन अन आफ्टर लाइफमा तिमीलाई चाहिँ के लाग्छ अब त्यस्तो चाहिँ फेरि भन्नु सुनेन लाइक एक्सप्लोरिङ स्टफ एक्सप्लोरिङ अबाउट यर सेल्फ लाइक के चाहिँ हो वाट इज दिस लाइक इज देयर एनी प्रपर डेफिनेसन त छैन होइन एभ्रीबडी हेज अन इट्स ओन खालको त्यस्तो आई थिङ्क यु नो फर्स्ट टाइम अब जहाँ पनि बाहिर जाँदाखेरि चाहिँ नि यु डोन्ट ह्याभ इन माइन्ड जहाँ चाहिँ यु आर एक्सप्लोरिङ यर सेल्फ किनभने तपाईँलाई अलिकति टाइम्स एन्ड लाइक सर्कमस्टान्स कि तपाईँ त्यहाँ त्यो गर्छ क्या अब तपाईँ घरमा गएर काम गर्दा हुन्छ नि मलाई पनि त्यही लाग्छ किनभने मलाई चाहिँ के लाग्छ भने लाइक एक्सप्लोरिङ यर सेल्फ भन्छ नि यो आई डोन्ट थिङ्क सो यु कम बिफोर 30 यस्तो पनि लाग्यो मलाई चाहिँ फर माई ओन एक्सपिरियन्स बिकज आम 35 होइन अहिले चाहिँ मलाई लाग्दैछ लाइक इज दिस रियली मी खालको क्या त्यस्तो पनि लाग्छ मलाई सोचेँ But why again you is the question? Because all this while you enjoyed your entire obviously I enjoyed your अब मेरो जर्नी होइन तर सो why is अन्त it right एक्सप्लोरिङ योर सेल्फ भनेको त्यही त हो त अन्त सो लाइक इज दिस होइन, जस्ट मी अब in- के अरू पनि छ अझै होइन मेरो भनेर अन्टिल यो 18 19 अब यु स्टिल इन यर पेरेन्ट्स हाउस 18 19 सकेर यु गो टु कलेज यु कम टु अ डिफ्रेन्ट सिटी त्यति बेला नै त यु स्टार्ट एक्सप्लोरिङ नि यु स्टार्ट डुइङ वाट्स रङ वाट्स राइट त्यति बेला एन्ड यु फाइन्ड आउट वाट्स राइट फर यु अब नट डिफाइन्ड बाई अब त्यो सोसियल नर्म्स अर एनिथिङ त्यति बेला एक्सपेरिमेन्ट गर्दा गर्दै अब ए मलाई चाहिँ यो मन पर्दो रहेछ मलाई यो मन पर्दैन रहेछ भनेर थाहा पाउँछ सो द्याट इज बेसिकली एक्सप्लोरिङ अब त्यो फिल्डमा पस्नु देन वेन यु कम टु द्याट एज देन यु स्टप डुइङ थिङ्स द्याट यु युज टु डु इन यर 20s नि अब जस्तै ओभर डलरको गर्छ अरे तर अब बादमा त्यो उयो हुँदै जाँदैन नि सो यु टेन टु रियलाइज दिस इज नट द थिङ फर मी इभन दो अब त्यो एउटा पियर प्रेसर नभए साथीहरूले जाउँ भन्दाखेरि पनि गर्थ्यो तर एट अ लेटर अन अब यु स्टार्ट लुजिङ टच अब त्यो द्याट्स अ फ्याक्ट त्यहाँदेखि त्यतिकै उयो हुँदै गर्दाखेरि चाहिँ यु स्टार्ट टु डेभलप अब त्यो क्या अब एउटा कनेक्सन जस्तो टुवर्ड्स योर सेल्फ द्याट्स ट्रु बट डु वी सो त्यही नै चाहिँ अब एक्सप्लोरिङ फर मी एज अफ नाउ इज लाइक फाइन्डिङ वाट यु लाइक एन्ड डोन्ट लाइक इन टर्म्स अफ एभ्रिथिङ needs and मोर wants. सिम्पली not needs and wants also like अब It's like what's right good for now you I'm and what's not. right now I'm trying everything अब जस्तो पाराले अब जसले जे कुरा तपाईँको लागि रङ भयो भने त्यो कुरा मेरो लागि रङ हुन सक्दैन नि इभन दो यु ट्राई टु वार्न मी अबाउट इट आई किप Gotcha. गो एन्ड डु इट नि Yeah. अब हु नोज मेबी आई माइट लाइक इट Yeah. होइन त्यस्तो खालको पाराले क्या अब Gotcha. But again, sorry to interrupt. Again, त्यो अघि तैँले भन्दा I went there to get drink नि त्यो माथिको why we come here, what do you think about it? Like why do we come here हुन्छ नि Like मेरो त अब सिम्पल आन्सर छ लाइक जस्ट कल्चर त्यो अब जस्ट लाइक टु वर्क एन्ड सी एउटा अब त्यति मात्रै थियो मेरो चाहिँ होइन लेटली एभ्रीबडी इज रसिङ टुवर्ड्स द सिटी नि अब अभियसली उता जब अपर्च्युनिटी ज्यादा छैन होला होइन I think होइन नट इन टर्म्स अफ जब नट इन टर्म्स अफ जब जस्ट फर बेटर आई थिङ्क लाइफस्टाइल हो त्यो जस्तै- त्यसको एड अन नि I'll just add on sorry again अवेरनेस होइन क्या मोस्ट इम्पोर्टेन्ट अवेरनेस इज लाइक मान्छेहरू कन्सियस हुनु खोज्छ क्या अहिले कन्सियस इज फार बियोन्ड यर अन्डरस्ट्यान्डिङ अहिलेको लागि हुन्छ नि तिमीले अवेरनेस लाइफमा बुझेको छैन भने कन्सियस कुन चाहिँ मात्रामा भन्दैछ इन वाट पर्सपेक्टिभमा भन्नेको बुझ्दैन मान्छेले यहाँ फर्स्टमा यु बी अवेर अफ वाट यु डुइङ हुन्छ नि त्यस कारण मान्छेलाई अलाइनमेन्ट इम्पोर्टेन्ट हो हामी वी कम अप लाइक विथ द डिफ्रेन्ट लाइक इफ यु सी फर यर सेल्फ वाट हेभ डन फर यर सोसल लाइक तपाईँको त्यो स्कुल क्वालिफिकेसन वाट यु डेड ग्रेजुएसन वाट यु डेड आफ्टर द्याट वाट यु वेयर यु वर्क एन्ड देन आफ्टर वाट यु कन्टिन्यू जस्ट सी फर अल अफ दिस लाइन हो त्यो प्रोसेस हेर्नु कि त्यो प्रोसेसमा एउटा अलाइनमेन्ट छैन क्या हाउ इट ह्यापन लाइक हामी सर्टन एजसम्म हुँदा या इट्स ओके त्यो पेरेन्ट्सको रेस्पोन्सिबिलिटी अर समन हुज गाइडिङ अस थ्रु अ कम्युनिटी मेबी स्कुल त्यो के छ उनीहरूले गाइड गर्छ बट त्यो टाइम सकेको बादमा हामीलाई अलिकति लाइक हाम्रोमा आइडिया छैन कि अलिकति अगाडिको द्याट्स वेयर अवेरनेस आउँछ कि हामीले अलिकति त्यो प्लेटफर्महरू हुनुपर्छ कि युटिलाइज स्पेसली यो सानो सानो जग्गामा इट्स भेरी इजी एन्ड एक्सेसेबल यस्तो कुराहरू गर्नु क्या सानो वेमा अर्गनाइजेड हुन्छ नि मान्छेहरू 2-3जनालाई भन्दा दाजुभाइ साथीभाइलाई जस्ट लेट देम बी अवेर लाइक यो लाइफ चाहिँ कस्तो नट जस्ट वर्किङ यहाँ आएर काम गरेर इट्स ओके यु गेट गुड मनी यु गेट गुड लाइफ यु गेट हुन्छ नि मजाको यु गेट एभ्रिथिङ भेरी इजिली द्याट्स नट जस्ट लाइक हुन्छ नि त अहिले कुरा गर्दैछ नि अहिले के भन्छ
knowing yourself. Knowing yourself, if you be in Bangalore for like rest of your life, you'll never know yourself. Trust me. Because it's so monotonous. So one point in your life you'll break up. Then I won't thought the life. So that's the reason awareness. That should be a first thing that someone like maybe me, you, or anyone who's like who's there to tell, or like the job the community or something you say, or like government, whatever you can say. त्यो मान्छेहरूले एटलिस्ट अवेर बनायो भने चाहिँ मान्छेहरू डिभाइड हुन्छ क्या. डिभाइड भयो भने चाहिँ लाइक अपर्च्युनिटिज बेसी हुन्छ क्या. त्यो बेसी भएको बेलामा चाहिँ इट्स लाइक विन विन सिचुएसन फर एभ्री वान. त्यो छैन भने हामी के हुन्छ, मोस्ट अफ देम सेम त्यही गरिरहेको, त्यो के भन्छ त्यो स्पाइरलमा भएको जस्तो क्या. पहिलाको मान्छेले जे गर्यो त्यही गरिरहेको. अहिले जेन्जिजहरूले अलिक चेन्ज गर्दैछ, म बुझ्छु उनीहरू होइन. त्यो इभन मिलेनियल्सहरूले चेन्ज गर्नु खोज्दैछ, हामी पनि आउँछ त्यो जेनेरेसनमा. वी आर ट्राइङ टु. तर सोसियल बन्डहरू छ कि हुन्छ नि, जहाँ हामीले इमिडिएट एक्सन पनि लिन सक्दैनौँ. अन्त त्यस कारणले गर्दा हुन्छ नि. सो द्याट्स द पोइन्ट हुन्छ नि, त्यही भन्न खोजेको. सो मैले चाहिँ के भनेको नि, लाइक वेन यु सेड अब अहिले हामी बेङ्गलोरमा मात्रै छ, द्याट्स वाइ वी कान्ट फाइन्ड आवरसेल्फ जस्तो हुन्छ. सो तर जियोग्राफी र योरसेल्फको चाहिँ के रिलेसनसिप छ अब? लाइक आई डोन्ट थिङ्क, मेरो अनुसार चाहिँ अब लाइक वेयरएभर यु आर, आई थिङ्क इफ यु फाइन्ड योरसेल्फ, यु फाइन्ड योरसेल्फ, राइट? सो द्याट यु हेभ टु बी at one place or you have to be traveling. सी तपाईँको दिमागमा जब यति स्पेसबाट एउटै त्यो लोकोमोटिभ टाइपको चलिरहेको छ तपाईँको दिमाग हुन्छ नि, तपाईँ को हो, तपाईँ के हो, तपाईँ के गर्दैछ, कोही बेला थाहा पाउँदैन क्या. सो इट्स अलिकति आई थिङ्क इम्पोर्टेन्ट होला त्यो मान्छेको दिमाग कहिले फङ्सन गर्छ हुन्छ नि. जग्गा, प्लेस र त्यो उयोहरूले डिफ्रेन्सेस ल्याउँछ क्या. जस्तो हामी सानोमा बढ्दै गरेको उमेरमा इफ यु गो टु न्यू प्लेस, न्यू न्युट्रियन्ट्स, न्यू एयर, न्यू वाटर पाउँदा अलिकति लाइक डिफ्रेन्ट फिजिकल स्ट्रक्चरमा जान्छ, मेन्टल त्यो दिमाग त्यस्तै बढ्छ नि. आई थिङ्क सेम गोज विथ पिपल नि. एउटा जग्गामा बसेर लाइक एभ्री वान इज जस्ट राम्ररी यहाँ बाहिर निस्केर तैलोबाट हेर्नुहोस् त, डु यु सी एनी वान अहिले क्रिसमसको टाइममा मेरी क्रिसमस भन्ने एभ्री वान इज बिजी विथ देयर लाइक सेटअप ग्रुप नि हामी जस्तो बनाएको. सो यु डोन्ट ह्याभ द्याट फ्रिक्वेन्ट टक्स विथ रिलेटिभ्स अर लाइक मेबी विथ देयर नेबर्स. सो इफ यु आर इन ए तपाईँ त अहिले बक्स एन्ड ऱ्याट भइरहेको छ भन्नै पऱ्यो होइन, हुन्छ नि. लाइक नो अफेन्स टु एनी वान. या अहिले तिमी उयो या अपोजिट, या अलिकति बेसी भएछ कफी है, टफी त्यही अब लाइक टफी. तर हामी त त्यो भइरहेको छ, हामी त त्यो टु एन्ड फ्रो मात्रै भइरहेको छ कि. तपाईँ राम्ररी जब सोच्नु थाल्छ नि त्यो अर्कै प्रकारले सोच्छ. लाइक अनि त्यसको लागि अलिक जग्गा पनि लाइक नट रियली ब्लक्स एन्ड बिल्डिङमा त्यस्तो तपाईँलाई त्यो जग्गाले म्याटर गर्दैन. तर आई थिङ्क तपाईँलाई त्यो खुल्ला चाहिँ हुँदैन कि. वेन यु गो थिङ्स एक्सप्लोरिङ त्यो जग्गाहरूमा हुन्छ नि, वेन यु गेट फ्रिडम हुन्छ नि. अन्त स्पेसली सिटिजभित्रमा त नगर्नु यस्तो कुरा क्या. इफ यु रियली थिङ्क लाइक यु निड टु नो यर सेल्फ, डु थिङ्क गो समवेयर वेयर यु एक्चुली क्यान फोकस हुन्छ नि. त्यो एक्चुली फोकस गरेर मजाले गर्नु सकोस् क्या तपाईँकोमा. मलाई चाहिँ त्यो लाग्छ. अगेन यो चारजनाको मेरो मात्रै सोचाइ हो, अब उसको आफ्नै हुन्छ, उसको आफ्नै हुन्छ. त्यहाँ अगेन यु क्यान गिभ इट अप लाइक के छ तपाईँको सोच. मेरो चाहिँ यस्तो छ, सिम्पल एज द्याट. बेसी बोल्यो जोग्राफिकल एडभान्टेज भन्दाखेरि पनि अब वाट आई फिल इज लाइक अब एक्सप्लोरिङ यर सेल्फ कम्स विथ द कल्चर अल्सो. किनभने अब स्पिकिङ फ्रम माई पर्सपेक्टिभ अब मैले देख्दाखेरि अब मभन्दा कतिजना ठुलोहरू क्या, अब तपाईँहरूको एजको मान्छेहरू भयो, त्यति बेला अब वाइ यु गाइज निडेड टु कम आउट वाज बिकज त्यो कलेजहरूको लागि एक्सेसिबिलिटी थिएन नि ब्याक होम. सो हिल स्टेसन्समा त्यस्तो राम्रो इन्स्टिट्युसन्सहरू थिएन वेयर यु कुड गेट यर डिग्री एन्ड अल द्याट. नो कम हियर. Where you could get your degree and all that. So people were forced to come out where they were from where they were. So त्यस्तो हुँदाखेरि चाहिँ अब एउटा ट्रेन्ड जस्तो नै फलोइङ भयो. सो अब कतिजना हामीभन्दा ठुलोहरू दिल्ली जानु थाल्यो. सो दिल्ली जाने मान्छेहरूले गो टु दिल्ली, इट विल बी अ गुड स्पेस फर यो, अपर्च्युनिटी राम्रो हुन्छ, एक्सपोजर पाउँछ भने. सो त्यही मेन्टालिटीले नै अब सबैजना बाहिर आउँदै गयो. र बाहिर आउँदाखेरि पनि अब वी स्टार्ट अघि मैले भनेको जस्तो वी स्टार्ट अब what do you call that also? We start communicating with people from our background नै. किनभने अब वन्स बाहिर आयो भने you feel like a fish out of water नि. सो त्यस्तो हुँदाखेरि चाहिँ अब even if you don't know that person, but if you know that that person is from the same place where you belong, त्यो अब अलिकति भए पनि एउटा कल्चरल टच हुनु लागि मात्रै बोल्दै बोल्दै जाँदाखेरि पनि उयो हुन्छ नि. सो तर त्यस्तो गऱ्यो भने पनि अब यु स्टार्ट टकिङ नेगेटिभ अबाउट द प्लेस, त्यहाँदेखि उयो गरेर त्यो एक्सप्लोरिङ इन टर्म्स अफ अब योर सेल्फ त्यो त्यस्तो डर तपाईँहरूले गर्दैन क्या. सो अब बाहिरै आएको छ भने पनि अब टेक द अपर्च्युनिटी टु गो इन टु अब
इभन इफ यु फिल लाइक अ फिस आउट अफ वाटर तर अब युआर एडुकेटेड अब त्यो मेन्टल स्पेस छ आफ्नोमा पनि बोल्नु सक्छ जस्ट फाइन्ड अ कमन टपिक स्टार्ट टकिङ विथ पिपल अब यस्तो अब वाट आई फिल इज लाइक पिपल आर अ मिरर नि यु रिफ्लेक्ट वाट यु डु भन्छ नि क्या इफ यु डु राइट टु देम अब इट्स नट लाइक एभ्री डे दे विल डु रङ टु यु नि सो त्यस्तै पाराले उयो गर्दै जाँदाखेरि अब कमन ग्राउन्ड्स भेटेर अब कन्भर्सेसन स्टार्ट गरेर अब उयो गर्दाखेरि अब यु टेन टु लाइक एनालाइज अ भेरी बिग फिल नि त्यसरी नै क्या अब इभन इफ यु हेभ नट एक्सपिरियन्स द्याट तर अब उनीहरूकै थ्रुबाट कतिवटा एक्सपिरियन्सेस पाउनु सक्छ नि त्यसरी क्या तर अब कतिजनालाई चाहिँ अब त्यो ट्रेन्ड फलोइङ जस्तो मात्रै भइरहेको छ अहिले टु सी उयो मात्रै नि क्या ट्रेन्डबाट अब लाइक तर अब भन्नु पऱ्यो भने पनि अब अहिले त अब कलेजहरूको लागि अब टु कम आउट अफ योर प्लेस अब इट्स नट द्याट नि अब कतिवटा इन्स्टिट्युसन्स छ ब्याक होम विच गिभ्स यु द सेम भ्याल्यु अफ द डिग्री विच यु गेट आउट हियर जस्ट द्याट यता आयो भने अब अलिकति भए पनि इन्डिपेन्डेन्ट हुँदै जान्छ किनभने यु हेभ टु फेन्ड फर यर सेल्फ त्यो टाइमिङ अलिकति उयो हुन्छ त्यो मम एन्ड ड्याडको उयसमा कम्फर्टमा आउँदैन तर अब इन टर्म्स अफ अब एक्सप्लोरिङ योर सेल्फ अब त्यो चाहिँ इफ यु रिस्ट्रिक्ट यर सेल्फ टु अ सर्टन ग्रुप नि त्यो चाहिँ कहिले पनि गर्नु सक्दैन एक्ज्याक्टली त्यो चाहिँ किनभने अब मेन्टालिटी डेभलप हुनु यु निड टु नो एक्लैले गर्नु सक्दैन नि त त्यो चाहिँ क्या एक्लै बसेर इफ यु ट्राई एक्सप्लोरिङ यु गो इन्टु लाइक यु टेन टु एक्सप्लोर स्पेसेस अफ यर सेल्फ द्याट यु डोन्ट लाइक यो त्यसरी नै चाहिँ कतिवटा अब नेगेटिभ उयो हुँदै जान्छ यु स्टार्ट बिकमिङ सिनिकल स्केप्टिकल हुँदै जान्छ कतिवटा उयसमा अब मेरो लागि भएन भने तेरो लागि पनि हुँदैन भन्ने खालको पाराले एडभाइस दिँदै जान्छ हो त्यस्तो पाराले क्या त्यही कारण वान अफ द बेस्ट रेमेडिज ट्राभल पनि हो बिकज यु टेन टु मिट लट अफ न्यू पिपल होइन त्यस्तो हुन्छ बट लाइक अब if you see like traveling for us is just like going out on a weekend अब party गर्नु मात्रै खालको यो you just want to blow off steam अब you're not looking to explore you want to explore the place but you're just visiting places that are famous for it deep in depth traveling त कसले गर्छ त्यस्तोहरू छ very few people soul searching hardly people say that they're traveling for soul searching but what I feel is they hardly do that they just अब त्यो फेमस प्लेसेस भिजिट गर्छ अब एक दुई हप्ता दे ब्लो अफ स्टिम ठिकै छ दे इन्जोय देमसेल्स द्याट्स नट ब्याड एक्चुली टु कम ब्याक देन दे कम ब्याक टु देयर उयो बट स्टिल त्यो एउटा ग्रोथ नै हुँदैन क्या त्यसमा पनि हामीलाई जस्तो प्रकारले म भन्छु नि कि म कसै त्यो जेनेरेसन एरालाई नराम्रो भन्नु प्रकारले पनि भन्नु भने तर जस्तो प्रकारले हामीले जे कुरा सिकाएको छ नि कोही बेला हो जस्तो पनि लाग्दैन होइन जस्तो पनि लाग्छ कि हुन्छ आई डोन्ट नो वाट इज राइट एन्ड वाट इज रङ हुन्छ नि कतिवटा थ्योरी कतिवटा त्यो हामीले सिकाएको कुराहरू अहिले इभेन्चुली त्यो फ्लप हुँदैछ क्या हुन्छ नि आई मिन टु से त्यो होइन क्या सो द्याट मिन्स अल दिस वाइल हामीले जे कुरा हो भनेर सिकाएको द्याट डजन्ट मेक एनी सेन्स हुन्छ नि सो हामी राइट चाहिँ कुन चाहिँ हो रङ चाहिँ कुन चाहिँ हो हुन्छ नि हामी को हो के हो कहाँ हो कस्तो हो के हुन्छ नि मान्छेलाई सबैको आफ्नो आफ्नो ड्रिम्स के पक्रिनु हुन्छ नि अब लाइक कहाँ जानु के गर्नु कस्तो गर्नु सबै आफ्नै धुनमा व्यस्त छ तर हामी एकछिन उयो गरेर के हुन्छ नि एकछिन बसेर सोच्नु सकेको छैन के चाहिँ खासमा चाहिँ लाइक वाट इज दिस लाइक के हो यो वाट इज इट अल अबाउट हुन्छ नि केसको लागि यो एभ्रिथिङ वाट युर रनिङ एभ्रिथिङ वाट युर डुइङ हुन्छ नि वी अल हुन्छ नि हामी मर्छ एन्ड नो वान क्यान स्टप द्याट बट स्टिल वी गेट अप डु एभ्रिथिङ वी नो दिस इज राइट दिस इज रङ वी हेभ बिन लाइक हुन्छ नि हामी यहाँ हुनु हुँदैन वी डिजर्भ बेटर someone who doesn't deserve better त्यो त्यहाँ छ but still things are going on as it is like we are shouting people are shouting protest हुन्छ ठुल्ठुलो के हुन्छ सुनामी हुन्छ again it goes back to same thing सबै अर्गनाइज लाग्दैन तपाईँलाई अर्गनाइज भने अब त्यो साइकलै त्यस्तो भएर होला जस्तो लाग्छ मलाई सो when you say cycle what is cycle अब त्यही त हो नि अब हुरी बतास आउँछ कुनै यो आउँछ हो होइन नि people get together again बादमा त्यही the regular life flows हैन त्यसमै हामीले त्यसमा कतिवटा कुराहरू मिस गर्दैछ त लाइक हामी सिम्पल वेमा हामीले सिम्पल वेमा हेरेर सोचेर हुन्छ नि कतिवटा कुरा त्यस्तै त्यो हुन्छ नि कस्तो भन्नु अब त के को बारेमा बोलेको अहिले चाहिँ टपिक चाहिँ के हो हामी चाहिँ मेट्रिक्समा छौँ ल अब त्यो अब चाहिँ त्यो मेट्रिक्स चाहिँ बिग्रियो ल सरी ल अहिले फेरि ट्राई गर्छ एकछिनबाट ट्राई गर्छ
त्यो जोनै गयो नि काम होइन केको बारेमा कुरा गर्थ्यो त्यो त्यही बिर्सेँ नि अब त्यो फ्लोमा थियो अब म भन्नु सक्दिनँ त्यसको बारेमा अनि त्यो चाहिँ अब हामीले उसको कुरा गर्दै थियो त्यो अब लाइफ चाहिँ अब सिक्किममा त्यहाँबाट भएर त्यहाँबाट त्यो बाद त्यो अगाडिको कुरा हो त्यसको बादमा चाहिँ नि हामी खासमा चाहिँ उयो कुरा गर्दै थियो कि तिनकै घुम्दै पनि यो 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 चाहिँ त्यो केसमा गएर अड्किन्छ लास्टमा हामी को जस्तोमै जान्छ जस्तो लाग्यो यो क्वेसन चाहिँ या डेफिनेटली किनभने बेसिकली या So अझै मजाको कुरा छ लाइक या हु आर वी म चाहिँ आम नो बाडी Can we answer that yet? म चाहिँ वी आर नो बाडी जस्तो लाग्छ फर नाउ हुन्छ नि केही पनि नो बाडी हुन्छ नि कसको लागि के हो कसो के हो याद पनि छ नि मेल फिमेल So हामी चाहिँ के हुनुपर्छ लाइक टु बी लाइक एक्चुअली प्रेजेन्ट अब अहिलेको प्रेजेन्ट सिचुएसन हुँदा चाहिँ हेर्दा चाहिँ हुनै पर्ने रहेछ दा हो आई डोन्ट नो भोलि पर्सि गएर चेन्ज हुन्छ फलोइङ द्याट रेट के त्यही हुन्छु त्यो हुन्छु अब अभियसली त्यो त अब एउटा सबैको बेसिक एउटा एजेन्डा नै हो अहिले त होइन होइन प्र्याक्टिकली प्रेजेन्ट हेऱ्यो भने चाहिँ रहेछ बट आई डोन्ट नो अगाडिपट्टि लाइक हाम्रो यो 30 वर्ष 40 वर्ष अगाडि कस्तो मान्छेले हेर्छ अन्त 30-40 वर्ष बादमा कसरी मान्छेले हेर्छ त्यो डिफ्रेन्स हो क्या तर हामीले चाहिँ प्रेजेन्टमा चाहिँ त्यही हेर्नु पर्यो त्यस्तै डिजाइन गरिदिरहेको हुन्छ नि यु हेभ टु डु समथिङ यु हेभ टु बी समथिङ अब कसरी भन्नु राम्रो राम्रो लाइक थट्सहरू आएकै छैन दिमागमा पुरा जाम भइरहेको रहेछ आज ल All people get away with a normal, regular, happy life without even being noticed. इफ यु आर लाइक तपाईँकोमा सेल्फ सफाई why do you need to be noticed? त्यही त लाइक वेन यु अब एक्ज्याक्टली त्यही भनेको वाइ डु इभन हेभ टु बी नोटिस भन्ने खालको एन्ड इभन इफ यु हेभ टु बी नोटिस्ड अब नोटिस हामी जब आई हेभ टु बी नोटिस आई हेभ टु बी फेमस भन्छ नि लाइक इन वाट अब सर्कमस्टान्सेस आर बी सेइङ द्याट राइट मेसेज सोसाइटीमा हामीले सोसियल मिडिया सोचेर भनेको हो कि होइन राइट मेसेज सोसाइटीमा पुऱ्याउनु क्या हुन्छ नि very या अगेन पर्सपेक्टिभ तिमीहरूको अब भेरिएबल अप्सन्स तिमीहरूको ओपिनियन्स म तैँले चाहिँ सोसाइटीमा के राम्रो मेसेज पुऱ्याउँछ द्याट्स अ प्लेटफर्म द्याट्स हाउ यु डु हुन्छ नि किनभने बिकज इफ युआर नो बडी नोज यु तैँले जति नै अवेरनेस गर्नु खोज्यो तै हावा त्यो लुङता जस्तै माथि ग्यान्टोक हुन्छ नि फ्याट पल्टिहाल्छ हुन्छ नि आज अरू कुरा पनि छ भन्दिनँ कि तर मलाई लाइक इट्स सेम हुन्छ नि यु निड टु बी इन ए पोजिसन वेयर पिपल सुनोस् क्या तपाईँको लागि त्यसको लागि चाहिँ तैँले लाइक मैले चाहिँ त्यो भने अब पिपलले सुनोस् भन्दैछ नि द्याट मिन्स देयर हेज टु बी मिडियम नि जहाँ चाहिँ तिमीलाई एक्ज्याक्टली त्यही भएर प्लेटफर्म अगेन कम्स अब मेरो विचारमा चाहिँ अगेन कम्स सोसियल मिडिया कि कहीँ त कहीँ प्लेटफर्म हुनु पऱ्यो नि यु कन गो जस्ट गो अन एमजी मार्क एन्ड जस्ट बी लाइक मेरो बात सुने केही न केही त हुनु पऱ्यो नि एउटा बिल्डअप हुनु पऱ्यो होइन सो विदाउट बिल्डअप विदाउट नथिङ विदाउट तिमी केही लाइफमा ठुलो कुरा नगरेर कसैले नचिनेर क्यान यु बी द्याट बेस्ट पर्सन तपाईँहरूले त्यो बेस्ट भर्जन अफ बुक त्यो बुक पढेको पेपर टाउन्स भन्ने बुक पढेको कसले पढेको छैन मुभी हेरेको छैन पेपर टाउन्स भन्ने त्यसमा चाहिँ लाइक वाट्स द नो देयर इज वन कोट इन द्याट कि त्यो मुभीमा जन ग्रिनको बुक हो त्यसमा चाहिँ एउटा कोट जस्तो छ नि त्यसमा चाहिँ भन्छ नि people only care if you're pretty rich or famous or dying, sorry, not famous also. So त्यही हो. So for me right now maybe but then that is maybe in 1970s man. I don't know right now. I'm just quoting a book now. I don't know whether that's right or wrong. I'm just saying about to think from that perspective. About every time you have to be relative. And to think from that perspective, people are getting famous for nothing. Just because of their look, people are getting famous. Not that questions is like you know, why do you want to be famous? Like if you have an art, you're delivering it. Why do you gotta show it to the world that you like you are delivering? When you reach that zenith, why do you when you get there? त्यति बेला चाहिँ अब like do you have to be like known by everyone or तिमी एक्लै पुगेर पनि you can be like real happy and you can die peacefully. त एक्लै त त्यसै पुग्दैन होला नि if you art nobody has हैन सपोर्ट भनेको हेर्नु ल like the medium तिमी अब आर्टिस्ट हरे you want to be a singer त्यस्तो सबैले सुन्यो if years अगाडि सोच्नु छ and if it's like why is it so important now that social media thing and if you think about it a good the constructive society को एउटा थॉट हुन्छ ईगो हैन कि त्यो constructive society को एउटा थॉट छ जो फ्री थिंकर छ जो एउटा अब त्यो आर्टिस्टिक artistic point of view बाट हेर्छ नि already design छ क्या they're doing something they like, they're not doing it for the fame or the money. yeah but people are listening to them because उनीहरुको channelization नै त्यही पटि छ नि त. Why are you doing this भन्दाखेरि because I like it खालको क्या, because this gives me freedom to do whatever I want, I'm good at this भन्ने खालको. But if you come to a monetary perspective, म फेमस हुनु पर्यो गयो भनेर त्यो originality, you start losing your originality towards that stuff नि.
त्यस्तो खालको क्या अब इफ यु लुक एट विन्सेन्ट भ्यान गोग्स पेन्टिङ एन्ड अल द्याट डु यु थिङ्क हि डिड इट टु बिकम फेमस उसले आफ्नै आर्ट आफ्नो आर्ट मात्रै गरेको नि तर पिपल स्टार्टेड टु रेकग्नाइज इट नि बिकज इट वाज गुड इनफ नि उसको आइडियोलोजी उसले पोर्ट्रे गर्दै थियो नि सो वी ल्याक द्याट राइट नाउ क्या सो एभ्रिथिङ वी डु अब इफ युर गुड एट फुटबल सो यु हेभ टु बी गुड इनफ सो द्याट यु क्यान अर्न अ लिभिङ आउट अफ इट त्यो मैले फ्रिडम पाउँदैछु म यो फिल्डमा जाँदाखेरि चाहिँ म अर्कै मान्छे हुँदैछु भनेर त्यो पर्सपेक्टिभमा कसले देख्दैन ओन्ली फर द वान हुज प्लेइङ इट उसले मात्रै थाहा पाउँछ त्यो क्या अब उसलाई कतिको चाहिँ त्यो मेन्टल स्पेस पाउँदैछ उसले र कतिको चाहिँ अब उसले उसको लागि त्यो फिल्ड मात्रै हो वेयर यु क्यान ग्रो आउट इफ हि कम्स आउट इफ हि स्टार्ट्स वर्किङ इन टु अ कर्पोरेट इन्डस्ट्री अर एनिथिङ उसले त्यो फुलफिल नै गर्न सक्दैन सो मेबी हाम्रो पनि त्यो कतिजनाको छ होला तर अब देयर च्यानलिङ इट इन अ भेरी ब्याड वे क्या अब टु अर्न मनी भन्ने खालको पार्ट मात्रै बुझेँ त्यो लाइक सो त्यसले नै गर्दाखेरि अब पिपल आर गेटिङ सो स्टक अप टुवर्ड्स द्याट मेन्टालिटी क्या सो आई हेभ टु बी समथिङ इन अर्डर फर माई स्टफ टु बी रेकग्नाइज भनेर उनीहरूले वाइ दे डुइङ द्याट फर द लभ अफ इट भनेर कसले गरेको नै छैन सो देयर इज नो ओरिजिनालिटी इन द्याट त्यो उनीहरूले बनाउ इभन अब से इन टर्म्स अफ म्युजिसियन्स अब अहिले दे क्रिएट म्युजिक अहिले 3-4 months down the line their music dies out nobody even listens to that त्यो ट्रेन्ड फलोइङले गर्दाखेरि त्यो टाइमलेस एसेन्स भन्ने छैन नि अहिले पनि अब अहिले हामीले त्यो पहिलाको 90s 80sहरूको म्युजिक सुन्दाखेरि त्यो सुन्छ नि जब त्यो मेमोरी स्टार्ट हिटिङ ब्याक नि त्यो किन हुँदाखेरि भने चाहिँ अब देयर ट्रु टु देयर कोर नि क्या अब वाट वी वान्ट टु पोर्ट्रे वेयर ओरिजिनल टु द्याट भनेर That's the difference between you also. I got one nice That's the point difference here. between listeners पनि क्या त्यही कारण जब तब तिमीहरू पनि गीत सुन्छ नि listen to it because you really like it क्या हुन्छ नि not just because okay somebody made you listen to it or like त्यो पनि हो good हैन अब fellow menहरूले हामीलाई गीतहरू सुनाउँछ but then you're listening it to it because you understand you relate to it क्या हुन्छ नि mainly जे पर म्युजिक पार्टले होस् or lyrical way मा होस् हैन you relate to it त्यसरी गीत सुन्नु क्या when you listen to it for the heck of it क्या that never stays 3 weeks 4 weeks is gone man but then I listen to stuff that I've listened to 20 years ago man even 10 years ago हो त्यो डिफरेन्स हो क्या and also add on के हुन्छ मैले add on के एक मिनट कि ये कन्भर्सेसन मैले सुने बुझेँ कि आई थिङ्क त्यो दिस इज अ भेरी इम्पोर्टेन्ट उसले मेसेज जुन चाहिँ डेलिभर गरे नि अहिले क्या यो चाहिँ कन्स्ट्रक्टिभ सोसाइटीको एउटा थट हो एउटा सब्जेक्टले वाट एभर आर्टिस्ट मलाई त्यो तिमीलाई आर्टिस्ट भनेको वाट एभर आर्टिस्ट उसले प्लेटफर्म बनायो हि मेड सम गुड ड्रइङ्स हुन्छ नि बनायो सो वाट रेस्ट अफ द पिपल वाज डुइङ वाज सिइङ वाट दिस गाई वाज डुइङ हुन्छ नि अन्त सोसाइटीमा वाट थट्स दे मेक यस्तो भयो नि यु डु थिङ आई एन्सर यो क्वेसन नाउ डु आई त्यो मान्छेलाई वाइ निड टु बी फेमस बिकज दिस इज द पोइन्ट अरू मान्छेहरू सब दे आर पुटिङ यु इन अ पोजिसन वेयर दे थिङ्क दिस इज सब्जेक्ट हुन्छ नि यु गो देयर यु रिच द्याट त्यो तँलाई त्यो सानोमा स्कुलको टाइममा याद छ तिमीले फर्स्ट भयो भने चाहिँ तिमीलाई बाइक किनिदिन्छ राइट दिस इज द थिङ द्याट इज गोइङ अराउन्ड इन अ माइन्ड हुन्छ नि एन्ड दे आर ड्रइङ अस वे लाइक त्यो सोलर सिस्टम जस्तो पहिला गोजुनीमा घुमाएर लास्टमा चाहिँ कहाँ ल्याउँदैछ सो आई थिङ्क दिस आर द थिङ्स यसले गर्दा के भएको सबै कुरा ठिक हो त्यो भनेको तर मैले सोधेको चाहिँ अब इट्स नट अबाउट वाइ डज एभ्रिबडी हेभ टु बी फेमस भनेर सोधेको नि मैले चाहिँ के सोधेको वाइ डज लाइक अ पर्सन हु डाइज सिम्पल नो बडी नोज हिम होइन तर मजाले मऱ्यो मजाले सुख भेरी ह्याप्पी लाइफ मऱ्यो बट डिड ही फुलफिल हिज अब त्यो लाइफको in his own ways he did he fulfilled it because maybe usko inner desires थियो होला तर because there are people that would die without being even known live about even getting to desires but I'm sure they've died a very happy like उले मजाले आफ्नो needs कन्ट्रोल गर्यो भयो very happy life उसको रोल he played it उसको रोल whatever poet होस् या musician होस् या gardener होस् पहिलाको टाइममा जे पनि सोशल मिडियामा हुँदाखेरि he played it हुन्छ नि and he died he happily हुन्छ नि उसको लास्टमा मर्दाखेरि there were no regrets to what he did because that's the only thing that matters exactly in the end like what I'm trying to about to deviate into यसबाट चाहिँ नि like I don't think so we have to be famous पनि हो के मेरो कुरा obviously म पनि musician I'm an artist and I have to get there I have to put my to become famous is like an alternate stuff क्या हुन्छ yeah alternate so त्यो चाहिँ उयो पनि अब like sometimes I feel like जब म मर्दा like for example if I really take my last breath someday I want to be like nobody knows me खालको जस्तो हुन्छ मलाई चाहिँ thought process के but I've lived a happy life खालको आफै एक्लै चाहिँ तर त्यो conflict हुन सक्छ बादमा because you have two conflicts right now
that you might not get satisfied because okay, nobody heard my songs or whatever, nobody heard my art. Then again you have the notion that okay, you पनि ठिकै हो. That's a conflict then. होइन मैले चाहिँ भनेको अब 2 ways of उयो हुँदो रहेछ क्या, लाइक somebody who doesn't care after like लिभ गर्छ होइन, then they like happily go away, and there are people like who have to do something. जस्तो हामीलाई सोसियल मिडिया भनिबस्छ नि, लाइक गेट द्याट त्यो हार्ड वर्क गर, कुनै गरेर हसल बसल. That's not. But तपाईँले अझै maybe you haven't reached your point. People that you recognize your stuff. What I feel is like motivational speakers are ones that they're doing their thing. They're good at that because that's what they're good at, and they're doing their things. Influence हुन हाम्रोमा थियो. Listen to it, get hyped for a day. गर्नु सकेन भने ठिकै छ. Don't be so caught up in that क्या अब. Just because उनीहरूले गर्दैछ भने हामीले पनि गर्नुपर्छ भने compulsion छैन नि त. The way you want to live is up to you. See again, and be very picky. यिनीहरूले नै तपाईँको दिन बिगारेको हुन्छ. Again, all these speakers नि, all these speakers हुन्छ नि, when you listen to them नि, तपाईँले त्यो you have कहिले पनि bullheaded भएर नसुन्नु. Be open to every. किनभने तपाईँको आफ्नो ड्राइभ हुन्छ क्या, उनीहरूको इन्सपिरेसनबाट चाहिँ त्यो हाउ इट्स ड्राइभिङ देम, त्यो ड्राइभ चाहिँ तपाईँमा पनि तपाईँको इन्सपिरेसनमा लिनु क्या. मैले अघि भनेको नट द कपी अफ द प्यासन अर द माइन्डसेट द्याट दे ह्याभ हुन्छ, बट इट्स द एनर्जी. अब वाइ दे आर सो गुड एट बिङ मोटिभेसनल स्पिकर इज अब उनीहरूको त्यो उयो हो नि त, त्यो इनर फायर जस्तो क्या. दे हेभ द्याट करिजमा, दे क्यान ड्र इन पिपल. त्यसले गर्दाखेरि अब दे आर फेमस एन्ड दे वान्ट अदर पिपल टु अल्सो लिभ लाइक द्याट. र सबैजनाको वेआर नट क्लक वर्क्स नि, वन्स भन्ने साथ नै सबैजनाले त्यही च्यानल गर्न सक्दैन नि. अब एभ्री मान्छेको डिएनए डिफ्रेन्ट हुन्छ, एभ्री मान्छेको फङ्सनालिटी डिफ्रेन्ट हुन्छ. But then that you obviously now you cannot do it in one day ni. That is where the notion of discipline comes into work. त्यो साह्रो छ नि. अनि मैले त्यही अब what they speak about is that go get that gold, go get that silver भन्ने खालको मेन्टालिटी पनि इट्स भेरी पोइजनस नि. किनभने you're building expectations towards something that does not exist. पाउँछ पाउँदैन भनेर थाहा पनि छैन, तर you want to reach that. तर पाउँदैन भने the disappointment that you face त्यो एक्लैले मात्रै बुझ्छ नि, अरू मान्छेले भन्दैन नि. तर फेरि यो सर्च गर्ने मान्छेहरू कस्तो हुन्छ, त्यस्तै स्ट्रङ मान्छेहरू हुँदैन. If त्यस्तै मान्छे भए they wouldn't even be searching for it, like because they wouldn't want the rock bottom shit क्या हुन्छ नि. So त्यसमा पनि अब ग्रे एरियाजहरू पुरा छ नि. अहिले अब जस्तो तपाईँले हेर्नु पऱ्यो all this motivational talks and stuff like that हुन्छ नि. अहिले मोडर्न स्टफ स्पेसली, तर ओल्ड स्टफहरू हेर्नु पऱ्यो नि क्या. ओल्ड स्टफमा त तिनीहरू डायरीमा मात्रै लेखेको थियो बिकज दे वर जस्ट एक्सप्रेसिङ देमसेल्भ्स हुन्छ. अहिले चाहिँ अब इट्स अल अबाउट showing who I am खालको क्या to the world. That hey, you recognize me man हुन्छ नि. But then it's not about that man हुन्छ नि. Recognize my lifestyle हुन्छ नि. I do this fucking, I wake up at 8 AM and do this shit हुन्छ नि. But it's not about that खालको अब. But who gets motivated easily? Like what are the kind of like character kind of people who gets motivated? हेर्नु लागि मान्छेहरू त्यस्तै हुन्छ because who wants that growth, seeking for something. Yeah, who wants that growth, and they're tired of that same stale stuff that they do every day. In the sense like not about त्यो उयो खालको हैन, अब in the sense like they don't want to be something they were खालको हुन्छ नि. त्यो फेरि what they were was not like bad खालको, but that is where they took them खालको. Exactly, because every day is a learning. Stagnant मान्छे. अब त्यस्तो भएर तिनीहरूलाई हुन्छ नि, त्यस्तै मकडी हुन्छ. नभए अब सपोज अब if you come to my house and you look at my recommendations in YouTube or anywhere, it'll be different, right? True. It'll be something else. If I go to your house, it's different. So you might not be getting the same, you might not be even heading towards the same stuff I am too. Definitely not. Yeah. So I might be motivational, you might not be. But then in your other sense, you might be motivational and I might learn something. So is it what you're saying is it some kind of like some kind of specialty or something I'm good at it that gives me that energy? Yeah, which you wouldn't know. Kind of my kind of expertise. किनभने मेरो चाहिँ माइन्डमा चाहिँ थ्योरी मात्र छ, but I can't do it. I know that I can't do it. But what makes you stop? Like what makes you like think like you cannot do it? अब त्यो चाहिँ मेरो पुरा मलाई डिसिप्लिन गरेर मैले हुन सक्छ होला, but I have to be really disciplined खालको. मलाई चाहिँ अलिकति हार्ड वर्क चाहिन्छ त्यसमा. For me like without discipline, without you or without him, with him might be a little bit easier खालको. And the same energy might be difficult for me because of all the stuff that has happened to me. But don't you think like you're making a boundaries with all the things what is happening? The boundaries हैन. I mean like it's like
Okay, I get you. I get you. It's not like तपाईँ पानी जिन्दगीमा पानी भयो भने अचानक तपाईँलाई आगो हुनु भने अलिक साह्रो पर्छ नि Yeah, I get you. त्यस्तो एलिमेन्ट हो क्या सो त्यो अचानक अब तपाईँलाई बी समथिङ एल्स भन्दाखेरि वी डेफिनेटली यु क्यान सी दे आर ट्राइङ खाले क्या तर अलिकति साह्रै पर्छ त्यसमा चाहिँ एडजस्ट गर्नुपर्छ अर्को मान्छेले पनि खाले क्या अब त्यो बुझेको छ भने चाहिँ त्यो फ्रेन्डसिप बुझेको छ भने चाहिँ यु अन्डरस्ट्यान्ड त्यो सो आई डोन्ट नो कहाँ पुग्दैछु त्यो सो अलिकति एडजस्ट गर्नु साह्रो पर्छ जस्तो अब म जस्तो छु तपाईँ जस्तो छ सबैजनाको certain limitations so that's why but then you know we are so not choices different also certain limitations so different but then we are here we're talking हैन हामी खास maybe we might have some conflicts towards each other खाके Yeah, in a certain way, definitely. तर there is something that brings us together Yeah, definitely does. पनि हो सो त्यही चाहिँ कुरा हुन्छ नि सो इभन द कन्फ्लिक्ट्स लेट इट ह्यापन एन्ड इभन द गुड थिङ्स लेट इट ह्यापन त्यो चाहिँ अब साह्रो पर्छ भने कोही कोही बेला सोबर भएको बेला स्पेसली क्या Yeah, you get cranky as fuck. Not just women, even men. Sometimes you don't know what you're doing. के गर्दैछ कसै गर्दैछ so you just burst out हुन्छ नि no like you don't even have to have a reason like केसको लागि wake up sometime morning हुन्छ नि foggy दिन हुन्छ नि just meet someone burst out so don't take us wrong हुन्छ नि हाम्रो माथि पनि हुन्छ कोही बेला हुन्छ नि so I think if you're feeling same way or like if you have anything to share tell हुन्छ नि share with us हुन्छ नि भन्नु यस्तो wrong भएको थियो यस्तो नराम्रो भएको थियो maybe we can look onto it what we did wrong and we can work on it to make better हुन्छ नि किनभने eventually I think everyone is trying to be better हुन्छ नि so but that doesn't mean everyone is like हुन्छ नि perfect and let's not try to pretend हुन्छ नि त्यो let's not try to pretend to be perfect but के भन्दैछ मलाई याद छैन तर बुझ्यो होला hope my message whatever I'm trying to deliver पुग्यो होला तपाईँको damn कहाँ हेर्दै so what's your often do you masturbate what's your ideal life तो serious question serious question क्या माथि लाग्दैन what's your ideal life question to Yeah, no question to Yeah. मान्छेले सोध्नु न for all first this while हुन्छ नि तैँले question let's What's your ideal life? it's प्रेजेन्टेसन हुनु पर्यो पोइन्ट चाहिँ त के पोइन्ट चाहिँ त अब त्यस्तो होइन त्यस्तो त पैसा त सोचेको छुइनँ अब हाम्रो होइन पिपीटीहरू नबनाउँ होला तर अब के अरे आई थिङ्क आई जस्ट एट द एन्ड अफ द डे आई जस्ट वान्ट बी कन्टेन्ट विथ म जहाँ छु त्यति बेला चाहिँ आई जस्ट वान्ट बी ह्याप्पी विथ अब इट साउन्ड्स भेरी फिल्मी डायलग होइन तर अब मलाई चाहिँ यस्तो लाग्यो अब आई थिङ्क यु जस्ट हेभ टु बी कन्टेन्ट विथ वाट यु हेभ खालको यो बिकज द्याट्स वाट आइम ट्राइङ टु लर्न नाउ डेज what about now are you content with what you have एक्ज्याक्टली द्याट्स वाट आइम ट्राइङ टु अहिले छैन? त्यसो मलाई होइन आई डोन्ट थिङ्क सो अब म त्यस्तो कन्टेन्ट छु लाइफसँग अहिले चाहिँ लाइक आई हेभ एभ्रिथिङ 50% 70 70% 70 त्यस्तो भनौँ अब ग्राफ त्यस्तो गर्नु भने त बट या द्याट्स द थिङ सो अब पाइ चार्टमा यति यति fair enough मलाई चाहिँ अब त्यस्तै हो यो Yeah. त्यो अलि अनि भन्नु पर्यो नि त्यस्तो पनि म because you content have to छुइनँ be like जस्तो very लाग्छ। descriptive these days I think You I'm have not to be. content with what's going around in my life or If with not, what I why? have होइन तर अब maybe अब if maybe I'm not happy why with it but I'm not content खालको त्यो हुन्छ नि अब I don't know how to like exactly put it across तर त्यस्तोहरू लाग्छ but I think I'll get there someday त्यो अब त्यो so what do you think is the difference between happiness and being content I think त्यो contentment तिमीलाई बुझायो भने पनि you wouldn't get it yeah man. exactly I know उसको Because पर्सपेक्टिभ it's- भने पनि अब मेरो लागि चाहिँ contentment भनेको चाहिँ अब like I have to be happy but with peace क्या like I can be happy right Fair now in a very bad mood also I can be happy because I just bought a PS4 for myself Most of but us. I'm angry right now but I'm happy as well किन घर गएर खेल्छु भने त्यस्तो खालको फर एन इक्जाम्पल बट कन्टेन्टमेन्ट चाहिँ अब आई डोन्ट थिङ्क सो म PS4 छ भनेर कन्टेन्ट छुइनँ नि Yeah, Like- yeah. There are much more things which you can explore and get लाइक आई थिङ्क आइम स्टिल नो वेयर खालको लाग्छ मलाई चाहिँ त्यस्तो खालको And why, है? Why, है? त्यस्तो पाराले सोधेको मैले चाहिँ अब गच्छा त्यस्तो प्रकारले तैँले एन्सर पनि दियो कि यु लभ इट हुन्छ नि Next तपाईँको विषय अब त्यो त्यसलाई अर्को प्रकारमा के डिस्क्राइब त गर्न सक्दैन कि तर एड अन के गर्नु अब लाइक त्यस्तो केही अचिभमेन्ट भएको छैन हो त्यस्तो केही उयो भएको छैन फर मी अल्सो आइ एम स्टिल You know the स्टार्टिङ question, ट्राइङ right? huh You know the question. yeah I am going the same path The what question. is the question one basic question Oh, content and happiness no no No. just cover the question वाट्स योर आइडियल लाइफ Ideal life. ideal life yeah, ideal life तपाईँलाई के लाग्यो? What do you think? Like, the one follow-up day question के भयो चाहिँ नाम सोधेको पेडा भइदियो त हाम्रो कन्टेन्टमा क्या अब त्यस्तै खालको लाइक
तिम्रो लाइक तिम्रो चाहिँ आइडियल लाइफ लाइक व्हाट डु यु सी अब व्हाट डु यु सी योरसेल्फ इन लाइक द नेक्स्ट Bad choice नि हो। त्यस्तो होइन It's very like it's more of a Give us an internal idea comfort. about give us an idea तिमीले तिम्रो त्यो लाइफ भन्दैछ इट हैज टु बी a little rhetorical खालको पनि होइन because you 10 years still you're looking at a very physical way. ideal life अनेस्टली के भन्नु अब लाइक म एक्सप्रेस गर्न सक्दिनँ अहिले किनभने थुप्रो कुराहरू भइरहेको छ यो दिमागमा हुन्छ नि कुन चाहिँ कता राख्नु लाइक हाउ डु आई लाइक Okay, just say it as your character, not as a something you achieve. nothing like as a character if I have to say if I portray in a character way हुन्छ नि हुँदैन क्या लाइफले जस्टिफाई गर्दैन रियल त्यो क्यारेक्टर लाइफले जस्टिफाई गर्ने भने भइहाल्थ्यो क्या सो इट हेज टु बी विथ नो इभन त तपाईँले साह्रो पर्दैछ अहिले होइन जे पनि भन्नु तर से समथिङ द्याट एक्ज्याक्टली भनेन भने डु यु हेभ समथिङ द्याट वेयर ओके डेफिनेटली बट लाइक फर नाउ हुन्छ नि अल दिस वाइल हामीले वी मेड लट अफ नोइज हुन्छ नि एन्ड थिङ्स डेन्ट ह्यापन लाइक वाट इट वाज लेट मी गेट देयर वाट आइम ट्राइङ टु से हुन्छ नि वी मेड नोइज सो अबको अगाडि त्यो हल्ला नहोस् कि हुन्छ नि गरौँ हल्ला तर वेन इट ह्यापन्स हुन्छ नि सो आई हेभ मेनी थिङ्स हुन्छ नि दिमागमा कतिवटा कुरा चलिरहेको छ लाइक थिङ्स मे फल इन प्लेस हुन्छ नि होपफुल्ली एन्ड लाइक गड सो बेसिकली अहिले चाहिँ अलिकति म लाइक डिफिकल्ट नट डिफिकल्ट हुन्छ नि म आइएम जस्ट होल्डिङ टु वाट एभर आई हेभ हुन्छ नि जस्ट सिइङ माइसेल्फ like what I did past, what I'm going to do in like future हुन्छ नि like not jumping into like this is my limit or this is where I have to be, nothing like that. तिमीले जस्तो प्रकारले भन्यो नि त्यो in a very physical way, not that way. अलिक स्पिरिचुअल पनि बिलिभ गर्छु म तर त्यस्तो प्रकारले बुझ्दिनँ किनभने मेरोमा दिमागमा यस्तो कुराहरू पनि रहेछ कि आई हेभ टु गेट देयर पनि रहिसक्यो हुन्छ नि बिकज यो कन्स्ट्रक्टिभ सोसाइटीमा मलाई जस्तो प्रकारले हुर्केँ म जस्तो प्रकारको मेरो सराउन्डिङ्स थियो जस्तो प्रकारले काम गरेर भेटेर लाइक इफ आई हेभ टु से इन अ सिम्पल वे तिमीहरू भेट्नुभन्दा अगाडि माई लाइफ इज भेरी डिफ्रेन्ट हुन्छ नि आई हेभ भेरी डिफ्रेन्ट वे अफ अप्रोचिङ लाइफ आई मेट यु गाइज इट चेन्ज हुन्छ नि अब भोलिको दिनमा अरू मान्छे भेट्छु अगेन इट विल चेन्ज तर इन द सेम वे अब हुन्छ नि लाइक कसरी भन्नु अब लाइक त्यो हाँसेर मलाई क्या तिमी आफ्नै वेमा हाँसिसक्यो तर डिस्ट्र्याक्टेड भयो म क्या त मैले के भन्नु खोज्दैछ के भने तपाईँको डेभलपमेन्ट या डेभलपमेन्ट त्यही म अहिले चाहिँ बेस लाइनमा छु नि त्यही होल्ड गर्छु होइन अन्टिल त्यो राम्रो वेमा चाहिँ मैले चाहिँ रामदालाई भन्दाखेरि चाहिँ रामदाले सोध्दै थिएन आइडियोलोजी के भन्नु मेरो चाहिँ अलिक भन्नु पऱ्यो भने मेरो आइडियोलोजी इट्स काइन्ड अफ डिफिकल्ट फर मी टु रिच त्यही भन्दैछु मैले बिकज लाइक छ नि इफ आई वान्ट टु गेट द्याट आइडियोलोजी नि आई हेभ टु बी आउट अफ दिस lot of things खालके हुन्छ नि बुझ्नु पर्छ क्या हुन्छ नि त्यही गेट द्याट मेरो द आइडियोलोजी द्याट आई हेभ इट्स लाइक इट्स भेरी वियर्ड होइन त्यो खालको क्या सो साह्रो पर्छ क्या हुन्छ नि एन्ड मेबी उसको बुझ्दा पनि साह्रो वेमा वियर्ड होला तपाईँको वेमा अब अलिक होइन त्यो त हुन्छ नि अब त्यो साह्रो गाह्रो त्यो के अरे इट क्यान बी अ गुड अप्स एन्ड डाउन्स त्यो हुन्छ त्यो त मैले अब त्यो मैले त्यसमा आर्गुमेन्ट गरेको पनि होइन एक्ज्याक्टली म जे मेरो आइडिया तिमी लाइक वाट डु यु सी योरसेल्फ एज अब हुन्छ नि त्यो लाइक वाट where do you think you'll be at the ultimate happiness खालको हुन्छ नि अब अहिले फर नाउ चाहिँ मैले त्यस्तो अल्टिमेट ह्याप्पिनेस त हुन्छ पनि होला बिकज त्यो ठिकै हो अब लाइक ह्याप्पिनेस एन्ड स्याडनेस इज अ भेरी रिलेटिभ होइन अब यता र उता अप्स एन्ड डाउन्स हुन्छ तर अब एक प्रकारले सोच्दा कि अब वेन यु त्यो डेथमै पुग्नुपर्छ भने पनि छैन कि लाइक वेन यु थिङ्क द्याट ओके राम्रो चल्दैछ है भनेर लाइक इट्स गोइङ गुड टु बी फेयर अहिले पनि कोही बेला सोच्दाखेरि आम थ्याङ्कफुल होइन बट अहिले कोही कोही बेला we all can agree that we are not there yet. Yeah 101 I am there. You're there. Okay, that's a गाइस good point. उयो निकालेर उसको टाउकोमा हालेर हेलो बनाइदिनु नो फर हिम आई अन्डरस्ट्यान्ड हुन्छ नि कस्तो भनेको त आई अन्डरस्ट्यान्ड एन्ड देन लाइक किनभने प्रपर एउटा सर्टन सेन्स अफ लाइक एसेन्स हुन्छ नि अफ लाइक लिभिङ खालके अलिक टाइम लाग्छ क्या आउनु एन्ड देन त्यो डेभलप गर्नु क्या त्यो एउटा about the self-awareness of that living खालके क्या अलिक टाइम लाग्छ क्या नभए you're just living obviously like an ant, like a frog, like a fucking bull हुन्छ नि होइन but then understanding the sense of living खालके त्यो अलिक टाइम but again it comes with the situation, it comes universe पनि multiverse छ हुन्छ नि like parallel things are going around हुन्छ नि you're going through one phase of life हुन्छ नि दुई तीन अरू चिजले क्या हुन्छ नि क्या गर्दै गर्नु थाल्छ and then आफ्नो रियाक्सन बुझ्दै गर्नु जान थाल्छ See what I feel is तपाईँहरू चाहिँ मैले
There are two ways of living. Not living also. Because they portray on now. Everyone believes there's a purpose in each one of our lives. So what I believe is, I don't have that purpose. Your purpose case on me, that was not on me. That was a consequence of different things that came about and I was born. So मेरो त्यही higher calling or keep in छैन. So every day I'm trying to live peacefully as much as I can get by. त्यो मेरो expectationsहरू पनि केही छैन. म कहाँ पुग्नु पनि सक्छु होला, कहाँ पुग्नु पनि सक्दिनँ होला. तर what I'm focusing right now is not keeping the expectation. मैले एउटा read हो कि के देखेको थिएँ कि त्यसमा भनेको थियो नि क्या अब if you have the choice to live as a happy man or to live as a dying man, what would you choose भनेर? What would you choose? I think now your conversation of dying man. मेरो mentality त्यस्तो प्रकारले उयो भएको छैन. I choose I'll be a dying man जस्तो लाग्यो. Why? किनभने नि तिमीले लिभिङ म्यान र डाइङ म्यान भनेको? No, a happy man or a dying man. तर but is the dying man sad or happy? त्यो पनि त हो नि. No, unrelated to anything. Anything. If you have the choice Neutral. to live as a happy man or to live as a dying man, I take what back would you this one. choose? म चाहिँ अब डाइङ म्यान भन्छु किनभने मैले चाहिँ I would be a happy man. मैले dying man नै सोचेँ. डाइङ म्यान सोचेँ किनभने चाहिँ आई थिङ्क लाइफ एनिवेज ब्रिङ्स यु अ लट अफ जोय अब त्यो सरो के हुन्छ होइन बट त्यो सब सहिरहनु भन्दा चाहिँ अब डाइङ म्यान चाहिँ आई डोन्ट नो इफ दिस कम्स एज नेगेटिभ तर नेगेटिभ चाहिँ भन्नु खोजेको होइन. That percolates with the way you have. A happy man needs. इट्स द लास्ट डे अफ माई लाइफ अब चाहिँ You never know if it's the last day of your life or not. Then how to can be we- I know, to be a dying man is to that. त्यसमा सोच्नु पर्यो. So two is my head. Like a happy man needs a lot of things to keep him happy. He needs a beautiful wife, someone who treats him right. तर त्यो पनि पर्सपेक्टिभ हो. Yeah, simple way ma like just very about materialistic Exactly. point of view my head. Yeah. A happy man needs a lot of things to keep him happy. When सबैजना happy हुन सक्दैन. But a dying man just needs one thing, just another day to live on it. Nothing is promised tomorrow. So अहिलेसम्म हेऱ्यो भने यस्तो पनि भन्नु त I'm like 50-50 man. I would be like happy dying also and I would be happy living happily as well. तर म you probably हुन्छ नि हामी जस्तो वेमा like our living and this is why I understand. Yeah, like I think you choose dying, then you live one more day, you're happy. मैले Then त्यही you choose dying, you live one more day, you're happy. मैले त्यही त Until भनेको you die. त्यही त आउने हो त्यो त लास्टमा. that एउटा dying man only has one desire, that he wants another day to live. And that's his biggest happiness now. The living one. That he survived the day भनेको हो क्या. So my approach towards अहिले म जति पनि mentally बढिसकेको छु, जति पनि उयो गर्दैछु, my approach to my life I hope will be that. So mostly you're in the moment खालको. live with the Not what is happening moment right now, also. let's go through it. I'm thinking about the future also. I'm planning my future, but I'm not expecting anything towards that future. त्यो future मेरो लागि हुनु पनि सक्छ, त्यो future मेरो लागि हुनु पनि सक्दैन. That's up to my decision. So मैले आजको दिनमा के डिसाइड गर्छु त्यो डिसिजनले मेरो 3-4 वटा उयो खोलिदिन सक्छ, डोर्स खोलिदिन सक्छ. तर because of that future, I'm not worrying about that future also because it's non-existent मेरो लागि. हुनु सक्छ तर हुनु पनि सक्दैन. तर त्यसको बारेमा सोची बसेर उयो किन उयो गरिबस्नु. true Either ways तपाईँकोमा But there have to be a balance in it. exactly किनभने I know even if you focus तर आज एउटा even if you मैले पनि I mean तर मैले एउटा होइन म एउटा कुरा भनिहाल्छु ब्यालेन्स भने नि जस्तै क्या if you think too much about maintaining balance नि त्यो फोकसमै पनि you somewhere around you forget what you're doing also क्या. त्यस्तो खालको just take a simple example. Beginning of the month मा तपाईँको स्यालेरी पसेको हुन्छ, बेसी पैसा हुन्छ, you think you'll make it through the day. तर mid month पुग्दाखेरि नै त्यो पैसा सकिसकेको हुन्छ, still you get through the month नि. त्यसरी नै नि अब त्यस्तै खालको पार्टी. So if you focus too much on the balancing edge, तपाईँले मजाले रेसन आउट गर्छ होला तपाईँको एक्सपेन्डिचरहरू. But the type of fun that you might have when you have a lot of money and the type of fun that you might have when you don't have money differs ni kyo. automatically. But just because if you don't have also doesn't mean you can't have fun. It's not about singular balance. It's about That's a the whole difference circle of between balance. and किन तिमीले जे भन्छौ नि in the end तिमीले त्यहाँ पनि सोच्दैछौ, तिमीले त्यहाँ पनि सोच्दैछौ. You're thinking on both sides नि.
त्यो balance भनेको हुन्छ नि. It's not about thinking like a singular balance where like you only think about one set of balance. होइन नि. You sometimes become aggressive, you sometimes become a little bit calm. त्यस्तो खालको दुईटै खालकै when it's needed खालकै when it's required खालकै. But lastमा चाहिँ to counter all the questions, I'm okay being normal. Greatness मैले अचिभ गर्नु पनि सक्छु गर्नु पनि सक्दैन त्यो मेरो माथि हैन त्यो that depends upon that is on 2-3 years after on it. As of now I'm happy where I am. I'm happy that I took the decision to come out of my place, to come out of my comfort zone to be in this place. So म त्यो डिसिजन बादमा रिग्रेट पनि गर्छु होला तर त्यो अर्कै उयो प्यारलल हो. I don't want to venture towards that. Exactly, the decision choices भन्दा चाहिँ अब at the बादमा चाहिँ अब it's like I think the moment of happiness is when you've known you've made the right choices खालको पनि. And every I know every if you just keep making right choices, you're always happy. I know त्यो पनि हैन अब even if you make the wrong choices, even if you make the wrong choices, but there's a different way of looking at things ni. About learning and understanding a positive way, not every time positive हुन सक्दैन तर far way down further down the line बादमा सोच्दाखेरि नभएको राम्रै भएछ मेरो लागि भन्ने खालको त्यो एटिट्युड पनि अब further down the line you have to develop नि. त्यो त्यही कुरा आम्बो यस्तो भएको कस्तो हुन्थ्यो what if भन्ने सोच्नु थाल्यो भने चाहिँ there's a whole different module you're venturing into नि. So त्यही what if चाहिँ सोच्नु मन छैन अहिले चाहिँ मलाई चाहिँ यो. There will be a lot of what ifs. I know that for a fact. किनभने अब पहिला मैले उयसको लागि दिल्लीमा हुँदाखेरि पनि त्यो कति सोचेँ कि अब what if this would have happened, what if it had went through, कस्तो हुन्थ्यो मेरो लाइफ भनेर. तर some things are like designed for you and you can't tread your paths from it. So, drift हुन्छ तर you come back to your path which is made for you नि. The destination पुग्न लागि चाहिँ गान्तोक टु सिलगढी ट्राभल गर्न 5-6 डिफ्रेन्ट रुट छ तर लास्टमा पुग्न त्यहीँ पुग्छ नि यो जतिकै उयो गर्यो भने पनि. तर म्यान त्यो पाथ क्यान डिफरेन्ट लाइक 5 years as of now चाहिँ अब I want that. So further down the line पनि म जन्मे I would be happy if I still एउटा want पर्पस छ क्या लाइफको हुन्छ नि मेरो लागि स्पेशली मेरो म जसरी फिजिकली यो बडीमा छ नि मेरो पर्पस छ नट जस्ट लाइक काम गर्नु नानी बनाउनु त्यो तर सम अदर वे हुन्छ नि एउटा वे लाइफ साइकलमा बनाउनु लागि आई थिङ्क आई हेभ समथिङ टु कन्ट्रिब्युट यत्रो दुनियाँमा यत्रो चिज भएर आइएम आज जन्मिरहेको देयर इज अ रिजन वाइ आइम देयर हुन्छ नि त्यस्तो प्रकारले सोच्छु म चाहिँ नि लाइक मेबी समथिङ इज देयर हुन्छ नि. फर्स्टमा अलिकति दिमाग त्यो हल्ले थियो आई डोन्ट नो वाट इज अहिलेसम्म लाइक इभन विथ द्याट्स द रिजन आई सेड अगाडिको क्वेसनमा लाइक मलाई 50-50 त होइन लाइक याद चाहिँ छैन एक्ज्याक्टली वाट इट इज माई हुन्छ नि त्यो आइडल थिङ लाइक बिकज इफ मलाई त्यो चिज याद छ भने त लाइक म सबैलाई आई क्यान ट्याकल नि एभ्रिथिङ एराउन्ड वाट इज ह्यापनिङ के हुँदैछ त्यो मेरो वेमा हुनु भएको छैन नि त. आई क्यानट से दिस इज अ थिङ. सो इट्स भेरी इम्पोर्टेन्ट क्या हाम्रो लाइफमा कति लाइक सो अगेन गरे सबैले आन्सर आई थिङ्क अलिकति मिस भने पनि लाइक आई डोन्ट नो आई मिन आई डोन्ट लाइक आई मिन भन्नु डेफिनेटली पाराले भन्नु सक्दैन म भन्नु मन पनि छैन अहिले मलाई बिकज अनलेस आई डु इट लाइक हुन्छ नि फिजिकली खालके मेरो गोल चाहिँ के हो त्यो चाहिँ म म्यानिफेस्ट गर्छु कि एन्ड इट्स नट अबाउट अचिभिङ एभ्रिथिङ के अन्त मलाई यो आइडल लाइफ चाहिँ अचिभ गर्नु लागि चाहिँ कसलाई देखाउनु लागि पनि होइन. इट्स जस्ट फर द्याट वान सेन्टर आई निड क्या हुन्छ नि जुन चाहिँ सेन्टर चाहिँ छ नि बिकज त्यो मेरो अहिले सेन्टर मेरो स्ट्रे हुँदैछ क्या पुरा स्ट्रे हुँदैछ अहिले सेन्टर एन्ड देन ह्यापन्स इट्स फाइन हुन्छ नि बिकज द्याट इज डिजाइन खालके. तर अब त्यो वान दिन चाहिँ छ नि क्या एक दिन त्यो सेन्टरमा आउनुपर्ने छ क्या. त्यो चाहिँ मेन जेम्स किनरले मजाले भन्छ क्या उसको गीतमा हुन्छ नि सोबरमा क्या त्यो सेन्टर चाहिँ आई वान्ट ब्रिङ इट ब्याक हुन्छ नि किनभने म आई रिमेम्बर वेन आई ह्याड द्याट सेन्टर खालके आई रिमेम्बर इट सो मच क्या म्यान आई ह्याड all this passion and in the right passion खालके क्या लाइक विच काइन्ड अफ फिल्ड मी बट देन आई डिडन्ट नो एट द सेम टाइम खालके हुन्छ नि मैले याद पनि गर्थेन क्या विच फिल्ड मी इमेन्सली क्या हुन्छ नि तर मैले याद पनि गर्थेन एन्ड आई युज टु गो वन्डर अबाउट द डे खालके हुन्छ नि होइन अल द्याट स्पिरिट हुन्छ नि त्यो खालके एन्ड आई लुज इट एभ्री डे हुन्छ नि द्याट बिलिभ यु लुज इट एभ्री डे खालके हुन्छ कोही बेला हुन्छ इट्स नट अ डिप्रेसिङ थिङ है इट्स अ गुड थिङ बिकज देन आफ्टर द्याट वन्स रियलाइजेसन कम्स मेबी वान डे मेरो लागि पनि हुन्छ होला इट बी लाइक इमेन्स खालके हुन्छ नि क्या एन्ड देन मेबी आई क्यान स्टे अन द्याट पाथ खालके
कम्प्लिटली हुँदैन होला, इट्स ओके होइन, तर त्यो अब त्यो त पेसिमिस्टिक हुनुभयो कोही बेला, तर यु क्यानट बी लाइक नेगेटिभ पनि क्या, पेसिमिस्टिक हुनु होइन, नेगेटिभ नहुनु, जस्ट किप द्याट खालको क्या हो, त्यही भनेको मैले चाहिँ वेन आई टक अबाउट ब्यालेन्स इन एभ्रिथिङ खालको हुन्छ तपाईँको, तर अब साह्रो पर्छ मैले भनेको मात्रै वाट्स विथ द ह्युमन माइन्ड के हो मलाई त्यस्तो लाग्छ अब, किनभने लाइक वाइ डु वी डिभिएट सो मच At the end of the day, no matter how much you choices of your life, choices. Because we are very much drawn to desires, man. Why do we The sensory why are we deprivation not of stuff. permanent, like in the things we do, त्यस्तो लाग्छ मलाई, Because Why are we situational based हुन्छ नि त choices. तपाईँ किन कम्पल्सिभ भएको भनेको? forget growth हुँदैछ तिम्रो, तर why can't we just stay permanent? because the change is only in Choice inevitable. किनभने त्यो चाहिँ एभ्री डे गरेको छैन, त्यो हामी पुरा स्ट्रे हुन्छ। लाइक कतिवटा एन्सर त अहिले यस्तो क्वेसन सोध्दैछ कि त लाइक त्यो फिजिकल वेमा डिस्क्राइब गर्न सक्दैन। जो रोगन लाइक तैँले आई डोन्ट नो तैँले यो पहिला नै डिजाइन कुरा गरेको देन भेरी नाइस के हुन्छ नि, तर त्यो त्यस्तो कुराहरू लाइक यु क्यानट जस्ट त्यो बुझाउन हजुर त्यो बुझाउन सक्दैन नि त, लाइक आई वी क्यानट एक्सप्रेस जुन दिन यो सबै तपाईँ आफै एक्सपिरियन्स गर्नुपर्छ क्या। या जुन दिन तैँले भनेको सबै कुरा म्याच हुन्छ नि त्यो दिन आई थिङ्क इट विल बी लाइक त्यो मान्छे अघि ऊ त्यो पेन्टर कि समथिङ यु टकिङ त्यो ऊ जस्तो हुन्छ लाइक नो बडी नोज यु बट यु अलरेडी फेमस क्या, द्याट्स अ काइन्ड अफ के भन्छ एनलाइटमेन्ट नट अलाइनमेन्ट एनलाइटमेन्ट टाइपको क्या, बिकज तैँले सबै कुरा एउटा वेमा गऱ्यो कि हुन्छ नि, पिपल एप्रिसिएट डुइङ थिङ्स लाइक इन अ वे हुन्छ नि, अन्त त्यो अटोमेटिक भएको क्या, तैँले प्रेसर गरेर भएको होइन, तैँले त्यो साथीले गर भनेर भएको होइन, इट्स जस्ट पिस। तपाईँलाई अब यो यसमा तपाईँलाई सोध्नु पऱ्यो भने वाट डु यु थिङ्क लाइक हुन्छ नि, वाट इज इट फर यु टु बिकम एन आर्टिस्ट, वाट इज इट फर यु टु बिकम अ लिरिसिस्ट एन्ड अ सिङ्गर होइन, एन्ड वाट इज इट द्याट यु आर डिराइभिङ आउट अफ इट, इज देयर समथिङ यु आर डिराइभिङ आउट अफ इट, or is it just something that like हुन्छ नि like a tree growing flowers हुन्छ नि for the sake of it हुन्छ नि, के हो के आर्ट चाहिँ मेरो लागि या एज एन आर्टिस्ट अब त्यो आर्ट अब नो नथिङ लाइक होइन your definition as an artist. या किनभने तपाईँ हामीले सोध्दै थियौँ अघि होइन, I know why are you doing अब what like you're doing? ओके फर्स्ट हामीले क्वेसन सुरु गऱ्यो नि के क्वेसनबाट सुरु गऱ्यो हामीले त्यो होइन त्यो त हो, त्यसको बादमा चाहिँ तपाईँले सोध्दै थियो नि अबाउट के लाइफ नो about becoming famous and then red color social media and 30% cancer found. why does that अहिले चाहिँ point कोभिडको मान्छ come to your mind? हरे अब चान्सिक जान्दैन चाहिँ अब के भन्ने उसले याद छैन आर्ट इज नट सबैलाई त म अब त्यो आई कान्ट इभन लाइक गिभ इट अ भेरी एक्जाजरेटिङ त्यो डेफिनेसन खालको हुन्छ नि त्यो एक्सप्लेनेसन, त्यो जस्ट यो पोइन्ट अफ भ्यू पिओभी माई सेल्फ बिइङ क्या त्यस्तो लाग्छ मलाई चाहिँ। इट्स नट अब त्यो मैले इन्स्टाग्राममा जे पोस्ट गर्छु नि द्याट इज नथिङ, त्यो त मेरो 1% होला द अब त्यो टकिङ अर क्रिएटिभिटी अर वाट एभर अब त्यो सोसियल मिडियामा हुनु मनपर्ने खालको चाहिँ जस्ट लाइक 1 or 5% अफ माइ सेल्फ, तर अरू त यतै छन् विच द वर्ल्ड हेजन्ट सिन, तर मोस्टली अब इट्स नट द्याट आई वान्ट द्याट टु बी सिन एज वेल, त्यस्तो पनि होइन, लाइक आई वान्ट त्यो मलाई चाहिँ इट जस्ट बिङ द्याट कन्सटेन्ट फ्लो अफ त्यो एउटा थट प्रोसेस हुन्छ नि, एउटा त्यो फिल छ कि एउटा बिचको विच आई कान्ट इभन एक्सप्लेन होइन, त्यस्तो खालको हो कि मेरो लागि चाहिँ अब लाइक जस्ट त्यो वेन आई पिकअप द गिटार इट हेज टु बी when I sit down and pick up a guitar and it always has to be me, मेरो लागि चाहिँ के हुनुपर्छ भने लाइक इट हेज टु बी लाइक आई हेभ टु कम अप विथ समथिङ क्या, त्यस्तो हुन्छ मेरो माइन्डमा चाहिँ मेरो माइन्ड चाहिँ फेरि पुरा माई माइन्ड इज अ भेरी रसिङ माइन्ड जस्तो लाग्छ म अफिसको पनि लाइक आई हेभ टु क्रिएट दिस आई हेभ टु डु दिस भइरहेको हुन्छ माइन्ड चाहिँ, जो इभन मेरो अफिसमा सोच्दै गरेको हुन्छ, लिरिक्स लेख्दै गरेको हुन्छ, कुनै के गर्दैन ट्युन गरेर होइन टोइलेटमा गइकन रेकर्ड गरिकन गर्छु, त्यो चाहिँ गिटारमा बजाउनु लागि घर गइकन त्यस्तोहरू मेरो भइरहेको हुन्छ माइन्डमा चाहिँ फ्लो चाहिँ, बट लाइक टु मेनी थिङ्स एट अ टाइम डोन्ट यु थिङ्क नट टु मेनी थिङ्स जस्ट लाइक अबाउट ट्राफिक हुन्छ बट दिस त्यो वान थिङको थट पुरा हुँदैछ मेरो चाहिँ, नट टु मेनी थिङ्स त्यो वान थिङको थट प्रोसेस पुरा हुँदैछ, बुझेँ इट्स लाइक अब यो गीत बनाउनुपर्छ यसमा म किबोर्ड हाल्छु यो हाल्छु त्यो हाल्छु त्यो हाल्छु भनेर पुरा भइरहेको हुन्छ, होइन कति बेला म कन्सन्ट्रेट गर्नु पनि सक्दिनँ अफिसमा होइन, बिकज त्यस्तो मल्टिटास्क पनि छुइनँ नि त। But like I'll just simplify. First thing like whenever I
one thing you do at a time. अनि यो Yeah. पनि मैले बुझेँ Like I don't even want to say do one thing at a time. one thing at a time This is तर मैले चाहिँ conversation. भने मेरो क्रिएटिभिटी प्रोसेस चाहिँ इट्स लाइक द्याट Yeah, you एज अ organize आर्टिस्ट it. अनि म वाट इज आर्ट भनेर चाहिँ भन्छु अहिले एज अ क्रिएटिभिटी त्यो क्रिएटिभ प्रोसेस हुन्छ नि त्यसमा चाहिँ लाइक आई डोन्ट जस्ट गो एन्ड सिट इन फ्रन्ट माई ल्यापटप एन्ड बी लाइक गीत लेखेँ गिटार पक्रेर कि मेरो त्यस्तो हुँदै हुँदैन मेरो माइन्डमा कुनै के आउँछ होइन म त्यहाँ गएर त्यो मेरो मिडी किबोर्ड खोल्छु त्यहाँबाट ढुकढुक पनि गर्नु थाल्छु त्यहाँबाट एउटा सडन बिट आउँछ त्यहाँबाट यो चाहिँ मेरो तर क्रिएटिभ प्रोसेस ओन्ली फर माई सोलो थिङ है मेरो पहिला चाहिँ अगेन टेक्नोलोजी हेज चेन्ज एभ्रिथिङ अब स्पेसली मेरो म जति एज हो म जहिले ग्रो गर्दै आयो एज अ म्युजिसियन होइन कि पहिला चाहिँ आई युज टु मेक सङ्ग्स ओन्ली इन अन अ गिटार बिकज द्याट वाज द ओन्ली मोड गिटार पक्रे होइन कट थाल्छ यस्तो लेखौँ बस्यो बरन्डामा बसेको निकाल्दा एनिवेयर त्यस्तो हुन्थ्यो अहिले चाहिँ अब आई ओपन माई ल्यापटप मलाई अहिले गिटार पनि चाहिँदैन त्यो मेरो सानो मिडी किबोर्ड छ जस्ट द्याट्स नट द हाइएस्ट अफ द त्यो हाइएस्ट त्यो मेरोमा थिङ पनि होइन बट द वाट आइम टेलिङ इज लाइक हेल्प गर्दैछ एउटा सानो किबोर्ड छ त्यसले हेल्प गर्छ त्यो ड्रम बिट मात्रै हालेर पनि आई क्यान गेट रिदम्स त्यो ब्याक अफ माइन्ड हुन्छ नि त्यो म्युजिक यस्तो गाउँछु कुनै के गर्छु भनेर अनि त्यस्तो हुँदा चाहिँ बट इट्स अगेन द भेरी उल्टा ब्यान्डमा चाहिँ अलिकति हाम्रो र छ डिफ्रेन्ट र छ हामी चाहिँ के सुन्छ कुनै के गर्छ उसले बनाउँछ यस्तो गर्छ त्यस्तो आम सो सरी म चाहिँ खासै त्यो आगो बालेको लगाएर त्यो साइड हुन्छ नि होइन त्यो लाइट चेन्ज हुन्छ हल्का होस् न त त्यो एड हुन्छ नि के एमिनेम पत्ती नि त्यस्तो खालको हुन्छ नि त्यस्तो लागेको सो बेसिकली आर्ट चाहिँ मेरो लागि चाहिँ आई थिङ्क इट्स जस्ट मी अन्डरस्ट्यान्डिङ वाट आई एम एट द्याट मोमेन्ट क्या इट्स नट मैले त्यो लभ सङ लेखेँ भने त्यो रिसको सङ लेखेँ भने इट्स जस्ट अबाउट मी बिङ द्याट मी एट द्याट पोइन्ट अफ टाइम खालको जस्तो लाग्छ सो मेरो लागि चाहिँ डेफिनेटली त्यो छैन आर्टिस्ट भएर चाहिँ यस्तो हुनुपर्छ केही छैन आई डोन्ट ह्याभ लाइक मेरोमा एम्बिसन चाहिँ छ आई हेभ द एम्बिसन अफ लाइक समडे आई बिकम अ ग्रेट सिङ्गर आई गो टु द युके युएस पर्फर्म एज अ नेपाली ब्यान्ड त्यो चाहिँ छ एज अ ब्यान्ड चाहिँ तर एज अ सोलो आर्टिस्ट त्यस्तो चाहिँ केही छैन आइम जस्ट डुइङ इट फर द सेक पनि भन्दैन बिकज आई लभ डुइङ इट खालको बिकज द्याट्स सुन्नेले सुन्छ सुन्नेले सुन्दैन इट्स द्याट एन्ड आइम नट बिङ इगोइस्टिक त्यसमा चाहिँ होइन इट्स जस्ट द्याट बट इट्स गन बी द्याट इट्स गन गेट आउट द्याट somebody is going to listen to it. If they listen to it, I'm thankful for it. If they don't, I'm still thankful because somebody will listen to it. त्यस्तो खालको मेरो माइन्डसेट चाहिँ छ इट्स नट अबाउट लाइक त्यो यो सोलो एल्बम गरेर चाहिँ आइएम गोन गेट देयर त्यस्तो चाहिँ कहिले पनि छैन होइन एन्ड आई लाइक डुइङ इट बिकज मलाई द मोस्ट फेसिनेटिङ थिङ फर मी अबाउट डुइङ अल दिस यो रेकर्डिङहरू चाहिँ जस्ट अबाउट द प्रोसेस अफ रेकर्डिङ यो त्यो मजा लाग्छ मलाई चाहिँ लाइक पुटिङ मिक्सिङ अल द्याट एन्ड द्याट्स समथिङ आई हेभ लाइक रियली लभ डुइङ and when I look back now, I always think that maybe I also think that I'll do this audio engineering someday one day. मलाई चाहिँ इच्छा छ त्यो चाहिँ I may not be able to do it, but if I don't do it, doesn't mean that I'll not be content. किन मेरो contentment अर्कै हो again going there होइन मेरो contentment चाहिँ not about like fulfilling wishes त्यस्तो चाहिँ so that's the like contentment is like what is which I can't tell right now त्यो अब like I don't think so I can ever tell it at any point of time but contentment so maybe it's just a feeling I'll get at some point of time like I'll feel like oh wow यो चाहिँ होला है भनेर so त्यो चाहिँ अहिले but that's my thing that's art for me होइन त्यस्तो खालको nice मैले यसको अगाडि कुनै के भन्नु आँटेको थिएँ कि ब्ल्याङ्क भइदिनु हौ ठिकै छ आज जोन हुन्छ क्या हेलो अगाडि छ कि के भनेर जोन हुन्छ बेला बेला कि तर या so that's the thing about well like, said so far thank you guys for being in my podcast होइन been a pleasure आगो खोजिन्छ been a pleasure त्यही त been a pleasure आज भात खाइदिउँ न